Let's go. Hi and namaste everyone. Welcome back to my YouTube Kodunia. So, ma feri pani aisakeko chu arko video ko sathma jun video ko nabhanne kura tapaile tha paisaknu bhaisakyo haina ani aba tyo bhani rakhnu parcha malai lagdaina ani aba sorry kasto rugale sath kahile nachhodne bhayo yaar estai hunu ni manche haru pani hai sath nachhodikan sadai bhari basne na ruga jasari re ho just joke apart seriously nalinu hola haina so yeah guys aba gafane estai sakidaina haina hasi mazak bhanne kura gari rakhnu parcha aba video tira chai jam There you go, Nagarim. I know. Game or live score match or live score puny or no sognunza or this about a game player, Poisabun, come on, sognunza or all description. Nai Poisa come on, Savani. Please, guys, while you want to go to follow Gurna. Nai, stop it. Paul, oh, okay. Let's go. Namaste, swagat chha hajur. Thank you. Dai yo paisa bhanne chiz pani achamakai chha hai. Bhannale? Paisa ko lagi hajur le afnai manchhe lai chura hannu bhayo ke? Hani yo. Aaj dekhiran bas. Paul dai le hajur lai salary kam dinu bhayo jasto lagyo ho. Salary ta ramrai thiyo sir. Salary ramro thiyo bhane yo sab kina garyo ta dai yaar? Hamle bhaneka katipai kura haru namane pachi jun yo game khelna badhya bhayau ra tyo game ko asano aru lai banaera wahalai chai hamle dubaune euta sadhan. Well done. Bhane pachi samir chhetji lai achano ani Paul dai le boga banaera kaadnu bhayo char jana ni. U ta wahalai thaha chaina feri yo kura. Ke thaha huncha? तर जे भए पनि पछि थाहा पाउनु भयो नि त दाइले मैले नै पल दाइले पछिल्लो समयमा यो कुराहरु भने हो के के हो त्यो टिममा हजुर पल दाइको गुप्तचर भएर जानु हो कि के हैन अनि त्यत्रो फसाउने प्लान बनाएर लास्टमा किन भनेको त नुन खाएपछि थोरै पनि नुनको सोझ त गर्नु पर्यो पनि ठिकै हो नि मान्छेहरुसँग त नसकिने रहेछ भन्नाले हजुर के त सुरुमा दुर्गेश थापा दाइहरुसँग मिलेर पल दाइले फसाउने योजना बनाउनु भयो अनि पछि त्यो खतरा बनाउँछ के मान्छेले दुर्गेश थापालाई धोका दिनु भयो हजुर त डबल खतरा गर्नु भयो नि दाजु गतार भएको हो मबाट समीक्षा बहिनीले भनेछ नि त्यहाँ पोखराको के होटेलमा यो गर्न खोजियो त्यो गर्न खोजियो टोटल रङ पल दाईसँग म सुते छु पल दाईसँग म सुते छु पल दाईले बचाउनु जस्तो भनेको होइन नि होइन त्यसो भए हजुर पल दाईसँग सुतेको के प्रमाण छ त म प्रेग्नेन्ट छु त्यही भएर हुन्छ पेट ठुलो तपाईँ चाहिँ पेटमै ध्यान किन उहाँले प्रेग्नेन्ट छु भन्नुभयो नि त त्यही भएर अनि घर रोक्ने साधन प्रयोग गर्नु भएन प्रयोग मजाले गर्यो कसरी प्रेग्नेन्ट हुनुभयो दुर्गेश दाईलाई थाहा छ त्यो दुर्गेश दाईलाई थाहा छ त्यो ल दुर्गेश दाई एउटा गीत गाइदिनु पर्यो दिन भन्दा भन्दै ला साथीले मर्छु कि भनी साथीलाई घात गर्न अलिकति पनि लाज लागेन म त हुनै प्राण त्यागी दिन्छु तर कसको आफ्नो कि साथी हो आफ्नो साथीको लागि ज्यान दिन तयार हुन्छन् हजुर भने उ त आफ्नो साथीको ज्यान दिने योजना बनाउनुहुन्छ यार त्यो फेरि मैले भने होइन है उ दाइले भन्नुभएको दुर्गेश दाइले त झन् पललाई सिधै दिउँ भन्दै हजुरको कुरा सुनेर मलाई डर लाग्न थाल्छ यार अबदेखि साथीभाइहरू सबलाई प्रतिउस गर्नुपर्ने भयो नि त फेरि कोही हजुर जस्तो निस्क्यो भने के गर्ने यदि त्यो अडियो लिक नभएको भए र पल दाइले हजुरहरूले भनेको नमान्या भए पल दाइको हालत के हुन्थ्यो होला ज्यान खोलामा टाउको झोलामा भन्नाले आज तपाईँहरू माझ पल्सार हुनुहुन्थेन कि एक करोड त थोरै हो झन् सम्राट भाइले नबोकिँदा यो प्लान सक्सेस भयो भने म तपाईँले दुई करोड अनि दुर्गेश दाइले कति कमाउनु भयो त मैले जे जति कमाएको छु अहिलेसम्म दस श्रोताको माया कमाएको छु त्यही स्वत स्फूर्त प्रमाण थिएर जाहेरी हाल्न सघाएको थियो भने कसले त्यो दुर्गेश भाइलाई नराम्रो भन्थ्यो भने त्यत्रो योजना बनाउनु आवश्यकै थिएन अनि त्यो जाहेरी हाल्न सघाउने बाहनामा हजुरले पल दाइलाई डुबाउनु खोजेको क्या त्यो अरूले भन्छ त्यो कुरा अनि समीक्षाले मात्र पठाउनु बनाउनु पर्छ अरे दुर्गेश थापासँग सम्बन्ध राम्रो थियो भने यी समीक्षासँग बिहा गर्छु भन्ने कुराको अझै विश्वास त दिलाइदिएको थियो भने चाहिँ यो अपराध हुँदैन थियो त यदि त्यस्तो अपराध हुन्छ अपराध इच्छाले हुने हो र यदि भएपछि दुर्गेश थापा फेरि आलु जस्तो
चल्छ भनेर होला मुनि घन्टा चल्छ अब हजुर को 21 आवेशमा आउने यो दुर्गेशले के गर्यो सोध्नु भएको छैन आवेशमा आउँदैन मान्छे ओ कस्तो कडा बनाइदे यार ठाउँ ढाल दिन्छु मैले ल त त्यही त हजुरको पहिला मेरो सुन्नु म पलकै पक्षको मान्छे हो के हैन त यहाँ पक्षी विपक्षी कुरा हुँदैन हजुर के वकिल हो र पलको लागि अहिले पनि तयार छु म भन्नाले पलको सपोर्टको लागि पल दाइले माइनरलाई फगे फुले गरेर आफ्नो माया दर्न पारे भन्ने आरोप लगाइरहेछ नि मान्छेहरू के भन्न चाहनुहुन्छ त्यसबारे पटक बिहे गर्छु भनेको भयो ए बिहे गर्नु भने पनि सुद्धि हाल्ने ल बिहे गर्नु भने पनि सुद्धि नेपालमा चाहिँ के बुझ्दैनौ भन्दाखेरि यो ग्रुमिङको कन्सेप्ट बुझ्दैनौ के अन्डर एजले पनि सहमति दिन सक्छ भन्ने कुरा चाहिँ कतिजनाको दिमागमा चाहिँ इन्टिग्रेट भएको हुन्छ र त्यसकै कारणले जानाले कतिजनाले चाहिँ 13, 14, 15, 16 वर्षको मान्छेलाई चाहिँ उमेर पुगिसकेका पाका मान्छेहरूले पनि फकाउने अनि उनीहरूलाई चाहिँ आफूसँग ट्रस्ट बिल्ड गर्ने अनि त्यसपछि उनीहरूको फाइदा उठाउने यसलाई चाहिँ हामी ग्रुमिङ भन्ने गरिन्छ ग्रुमिङ चाहिँ तपाईँको इन्टरनेसनल्ली पनि इल्लिगल छ साइकोलोजीमा पनि आधारित छ किन भन्दाखेरि तपाईँको टिनेजका मान्छेहरूको चाहिँ ब्रेन चाहिँ फ्रन्टल कर्टेक्सले नसोचिकन अरू इमोसनवाला एउटा पार्टले चाहिँ सोच्ने भएको कारणले गर्दाखेरि उनीहरूलाई सजिलै म्यानिपुलेट गर्न सकिन्छ त्यसैले पनि उनीहरूलाई प्रोटेक्ट गर्नुपर्छ भन्ने पोलिसीको अन्तर्गत संसारभरि यो आएको पोलिसी हो बच्चा बच्चीलाई बचाउनु पर्छ भनेर उसले गल्ती गरेन भनेर भन्दिनँ म उसले पनि गल्ती गरे तर यहाँभन्दा बढी गल्ती कसको देख्यो समीक्षाको देख्यो समीक्षाको गरेको चाहिँ पढाइ लेखाइमा ध्यान लगाऊ आइएस बनो और देशको सम्हाल समीक्षासँग केही गीत गर्दा नजिक हुनुहुन्थ्यो होइन अब यही विषयलाई नै इस्यु बनाऊ हो भनेपछि पल शाहले कुनै बेला के गल्ती गर्छ र अट्याक रुममा भनेर बस्नु भएको रहेछ त्यही बेला समीक्षासँग नजिक भएको देखेर ती गल्ती समातेर पछाडिबाट छुरा घुसाइहाल्नु भयो हामी आफै पर्यो चारजना पल दाईलाई छुरा घुसाउने चक्करमा फस्नु भयो अनि पल दाई मिलाएर बुझ्नुहोस् त्यही हो भन्नु खोजेको अनि हाम्रो सुनिसकेपछि अडियोमा के भन्नु भएको छ भन्दा यो कुरा कतिको सत्य हो उहाँहरूलाई नै थाहा होला तर यो औरतका चक्करले मान्छे भूमि व्यवस्था वातावरण तथा कृषि मन्त्री कुर्मराज साईमाथि बलात्कारको गम्भीर आरोप लाग्यो आरोप मात्रै लागेन अनैतिक सम्बन्धको भिडियो नै भाइरल भयो आफै आएको हिरो स्टाइलले इन्ट्री गरेको छु पनि भन्नुभयो बाफ रे बाफ यत्रो भिडियो भाइरल हुँदा पनि तपाईँको यो कन्फिडेन्टलाई चाहिँ मान्नै पर्छ त्यो भिडियोमा ढोकाभित्र छिरेको मान्छे तपाईँ होइन है अर्कै कोही होला अर्कै कोही होला होइन अहिले त त्यो उसमा हजुरले एउटा हेर्नु पऱ्यो नि त त्यहाँ के लेखेको छ भन्दा काइन मास्टर लेखेको छ नि एप्स हो नि त हजुर बनाएको काइन मास्टरको वाटरमार्क पनि दुईवटा छ फेरि नै कसैले कसैको टाउको चाहिँ मिला होला कसैले के गर्ला अहिलेको दुनियाँ त टेक्नोलोजीको दुनियाँ हो नि रिलिज गरे हामी रियल फुटेज हो त्यो हेर ओ माय गॉड त्यतिको कन्फिडेन्स हुनु पर्ने मान्छेको लाइफमा यार सिरुपाते ब्रदरको भन्दा पनि उहाँको चाहिँ धेरै नै रहेछ त्यो मान्छेले मान्छेको टाउको काटेर काइन मास्टरबाट बनायो अरे ओ माई गॉड खतरा दिमाग लाउनु भयो दाजु मन्त्रीसँग बार्गेनिङ पनि गर्छन् कस्तो मान्छे हो त फेरि आफ्नै स्वास्नीलाई मन्त्रीसँग यौन सम्पर्क गर्न लगाएर भिडियो खिच्न लाउने फेरि अनि अचम्म के भयो भन्दा हेर्नुहोस् यो म बलात्कृत पनि भएको छैन मलाई कुनै अन्याय पनि परेको छैन जबरजस्ती बलात्कार गर्यो उसले राजीनामा पनि दिनु भयो
खुसी छैन भन्नुभयो उहाँ त मेरो बुबा समानको मान्छे हो त्यसैले उहाँले मलाई कुनै दुर्व्यवहार गर्नु भएको छैन भनेर खुसी छैन फेरि भन्नु जे पैसा ल्याउँछ त्यो केले नि हुन्न रेट गर्नु भनेर आफै मुद्दा हाल्ने अनि पछि होइन भनेर बयान फिर्ने मुद्दा फिर्दा के हो यो नहीं आ सकते तुम मेरे घर में किसमें की बात हो बंदा फिल्म जब चमत्कार ना मिले तो चमत्कार वही बात पुणे गौतम सर फिर एकदम कोत्रा लग चुके मरे इस तो सेवेज छिटो उहाँको भिडियोमा नि रियाक्ट गर्नुपर्छ प्लिज होइन मलाई लिङ्क पठाइदिनु होला त्यो कमेन्टमा तपाईँले भेट्नुभएको छ भने होइन खास के भएको त्यो पछि थाहा होला हामी अहिले केही पनि भन्नु मिल्दैन तर मान्छेहरूले पल दाइलाई के भन्छन् भने मान्छेले समीक्षालाई के भनेर चरित्र हत्या गर्ने काम नगरौँ हामीले भनेको समीक्षा पल कान्द भनेर मजाले बसेर हेर्ने मात्रै हो हामी चाहिँ हेरेको हेरे तर अडियो सुनिसकेपछि दुर्गेश दाइले चाहिँ पटकटाको दोस्रो रूप भन्न मिल्छ है कसको गल्ती हो के हो हामीलाई के थाहा छैन त्यही भएर के पनि भन्न मिल्दैन के भन्नु पर्यो पछि तर हामी पल्दाएर के भन्न चाहन्छौँ भने भारतका चक्कर बाबु भैया भारतका चक्कर बहुत बेकार होता है सक्यो सो कतिजनाले यो भिडियो हेरिसक्नु भएर नि मसँग फेरि हेर्नुभयो सो कस्तो लाग्यो तपाईँहरूलाई भन्नुहोस् भन्नुहोस् फेरि होइन सो उहाँको त अलवेज राम्रो नै हुन्छ नि यति मिहिनेत गरेर ओ माई गड कति दिमाग खेलाएर ओ माई गड के भने गोट म्या हो कि क्या होइन एकदमै क्रिएटिभ माइन्ड ओ माई गड अनि हामी क्या रिल्याक्स पारामा होइन हामी चाहिँ अरूको त्यस्तो क्रिएटिभमा पुरा रियाक्सन दियो बस्यो भाव तो भारे होइन कोही बात नै सो एकदमै रमाइलो छ रमाइलो लाग्ने कुरै हुँदैन होइन नरमाइलो त अब त्यस्तो रिकमेन्ड नै गर्नु हुँदैन मलाई कसैले नि के भनौँ तर कुनै कुनै बेला पर्न सक्छ होला भन्न सकिँदैन सो यस यदि तपाईँलाई रमाइलो लाग्यो भने प्लिज लाइक अनि त्यसपछि यस्तोहरू सेयर अनि त्यसपछि सब्सक्राइब टु माई च्यानल ए अनि स्वस्थ रहनुहोस् मस्त रहनुहोस् र व्यस्त रहनुहोस् हाँस्न रहसम्म कहिले पनि नछोड्नुहोस् पेट र अनुहार चौरिनी गरी हाँस्नुपर्छ गाइज मरेर लानु केही पनि छैन अरे होइन अझ कस्तो अर्थी उपदेश दिएको कि मैले ओ मौसमले च्यालेन्ज गरिरहेको छ खेल्ने हो सिङ्गल सिङ्गल भनिदिउँ कि क्या अरे क्या अनि त्यही हो अब अर्को भिडियोमा आएसम्म यो भिडियोलाई माया देखाउनुहोस् होइन हाँसी मजाक हुनुपर्छ होइन सिर्फ तपाईँहरूलाई हँसाउने उद्देश्य मात्रै हो मेरो चाहिँ अन्यथा नलिनु होला अनि त्यसपछि आजलाई चाहिँ यति नै छुट्टिनु पर्ला होइन बाइ बाई सी यु फेरि भेटौँ न फेरि मिलेङ्गे चलिते चलिते